सम्मानार्थ हाम्रा बहिनीहरूलाई उहाँहरूप्रति सम्मान स्वरूप सिंह मोक्तानज्यू यसरी नै आजका मुख्य अतिथि महोदय श्रीमान नरबहादुर दाहालज्यू, हाम्रा विशिष्ट अतिथि श्रीमान ज्ञानेन्द्र खतिवड़ाज्यू, विशिष्ट अतिथि सुश्री डाक्टर कविता लामा, यसरी नै श्रीमान मिलन रुचालज्यू, सोनाम वाङ्गेलज्यू, हाम्रा मानिसहरूमा अझै पनि त्यो हिचकिचाहट छ। ओहदामा पुगेपछि, उच्च ओहदामा पुगेपछि आफ्नो चाहिने घाँस बाँस कपासको लागि पनि शब्द उहाँले त्यो परवाही गर्नु भएन। उहाँ उच्च पदमा हुनुहुन्थ्यो र पनि आफ्नो जातिको निम्ति, आफ्नो सन्तानको निम्ति उहाँले आवाज उठाउनु भएको थियो। जब उहाँ कार्य पेशामा हुनुहुन्थ्यो त्यति बेला आवाज उठाउनु हुँदाखेरि उहाँलाई सस्पेन्स पनि गरे। पछि पनि यसरी कार्यमा हुँदाखेरि, पेशामा हुँदाखेरि त्यस्तो एकदम खुल्ला रूपले आवाज उठाएका छैनन्, अहिलेसम्म सुनेको छुइनँ मैले। भएर दिल्लीमा यो वार्तालापमा भाग लिनु भएको थियो अनि उहाँले प्रसङ्ग उठाउनु खोज्दाखेरि, गोर्खाल्यान्डको प्रसङ्ग उठाउनु खोज्दाखेरि हाम्रै एकजना यति साह्रो गति छ। उहाँहरूलाई सम्मान गर्न पाउनु, उहाँलाई सम्मान गर्छौँ मञ्चमा। आजको यस समारोहमा विशिष्ट अतिथिको रूपमा श्रीमान पी अर्जुनजी। यो प्रकारको कार्यक्रम समय समयमा हुन अनिवार्य छ। उहाँहरूको बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेछ। आज हामी माझ जाति हित हेतु संगठित संघका सदस्यहरू पनि हुनुहुन्छ, मेक इन्डिया फाउन्डेसनका सदस्यहरू पनि हुनुहुन्छ। गरिब दीन दुखी छुट्ने नामहरूको मन दुखाइदिन सक्छु। म त्यसै पनि बदनाम छु मन दुखाउनुमा। म फेरि अझै मेरो त्यो बदनामीलाई थप्न चाहन्न। अनि सबैलाई म स्वागत जनाउँछु आजको खुल्ला पुस्तक विमोचन समारोहमा। लेखक नै त्यहाँ हल्ला गर्नु हुँदैछ, त्यो चाहिँ अलिकति कम्ती गरिदिनु भयो भने मजा आउँथ्यो। यहाँ मञ्चमा आसीन विज्ञ प्रतिष्ठित नेपाली गोर्खा समाजलाई विश्व स्तरमै पुर्याउनु हुने, म भारत राष्ट्रिय स्तरमा मात्र भन्दिनँ, विश्व स्तरमै पुर्याउन कम्मर कसिसकेका विभूतिहरू हुनुहुन्छ। उहाँहरूलाई सादर नमस्कार जनाउँदै म छोटो मेरो फेरि यो अर्को बदनामी छ, राजा स्टेजमा चढेपछि झर्नु मान्दैन हो। त्यो पनि मलाई साथीभाइले एकदम झकझकाएका छन्। विशेष मनोज बोगटी कहाँ छ, त्यहाँ उसले कराइहाल्छ तपाईँहरू र उहाँले उहाँले व्यक्त गरेका धेरैवटा कुरा अति सराहनीय मलाई लाग्यो। अब कुरा आउँछ बास उठेपछिका कुरा। अति पीडादायक हुन्छ बास हराएपछि। यस्तो पीडा जसलाई सामान्य शब्दहरूमा व्यक्त गर्न सकिँदैन। भोग्नेहरूले मात्र ती पीडा भोगेका हुन्छन् र हाम्रै त्यो समाजलाई हामीले बुझ्ने कोसिस गर्यौं होला। तर ती बाजे बोजू आमा बाबाले भनेको कथाहरू लिखितमा कहीँ पनि छैन। 86लाई बुझ्नको लागि मैले भातसुङको विमोचन हुँदै गर्दा राजेन्द्र भण्डारी सर किताबको बारेमा हामीले चर्चा गर्यौं एकछिन उहाँसँग बसेर। उहाँले एउटा किताब निकाल्नु भएको छ,
त्यो किताबको नाम चाहिँ मैले भुलेँ। बाडुली मात्रै होइन, अझै छ त्यसमा जोडिए। पुस्तक विमोचन प्रक्रिया बबिता मादेनका बहिनी बबिता मादेनका श्रीमान अनुप छेत्री भाइलाई पनि यहाँ मञ्चमा आइदिन हुन हामी आग्रह गर्छौँ। हाम्रा समाजका अनुभवी धरोहरहरू अग्रणी हाम्रा पुस्तकको नाम सहित विमोचन भएको घोषणा आजका हाम्रा अध्यक्ष महोदयको मुखारविन्दबाट हामी सुन्छौँ। पुस्तकको नाम साथै घोषणा भएको बहुचर्चित सुप्रसिद्ध कवयित्री, लेखिका, निर्भीक निबन्धकार अनि सबैको हृदयमा अनि मस्तिष्कमा गाडिने अब्बल उद्घोषिका अनि पत्रकार, समाचार वाचिका, जसलाई हामी हाम्रा समाजका अनि जातिका एउटी नक्षत्रै भनेर अब चिन्न थालेका छौँ। तिनी श्रीमती बबिता मादेन, उनका पुस्तक बास हराएपछि 1986 भन्ने जो नयाँ उहाँको कृति, यो आज तपाईहरु सबैको हृदयमा उहाँको हृदयबाट प्रवेश भयो अनि यो सार्वजनिक भयो भनी म घोषणा गर्दछु। धन्यवाद। सम्मान स्वरूप खदार्पण भइरहेछ। उन्नाइस सय 86 बास हराएपछि जातिको आर्तनाद, दुःख कष्ट भोगेका दुःख कष्टहरू बबिता बहिनी आफैले अनुभव गरेर त्यसलाई शब्दमा व्यक्त गरेको पुस्तक 1986 बास हराएपछिको आज यस मञ्चबाट हाम्रा समाजका धरोहरहरूको बाहुलीबाट विमोचन भएको घोषणा हाम्रा आजका अध्यक्ष महोदयले गर्नुभयो। सानो कुरा म के भन्न चाहन्छु भने यो एउटा साधारण विषय हो। मलाई एक दुईजना नारीहरूले आजको यस कार्यक्रमलाई अध्यक्षता गर्न हुने अति आदरणीय कृष्णसिंह मोक्तान सर, प्रमुख अतिथि नरबहादुर दाहाल सर, आदरणीय ज्ञानेन्द्र खतिवारा सर अनि रुचाल सर अनि सोनाम सर र साथी अन्जनालाई पनि म सम्बोधनमा राख्दै यहाँहरू उपस्थित सम्पूर्णलाई म आफ्नो अभिवादन टक्राउँदछु अनि बबिता मादेनलाई धेरै धेरै बधाई। बास उठेपछि को निम्ति सफल विमोचनको निम्ति हजुरहरू सबैलाई आदरणीय सम्माननीय शब्दहरूले हाम्रा लेखिका बहिनी बबिता मादेनले मञ्चबाट कृतज्ञता प्रकट गर्नुभयो। धन्यवाद छ उहाँलाई। अब बबिता मादेनज्यूलाई यहाँ अगाडि कुर्सी राखिएको छ, त्यहाँ आएर बसिदिने हामी नम्र निवेदन गर्छौँ। अनि कुर्सीमा आसीन हाम्रा सम्पूर्ण आजका श्रोता महानुभावहरू, उपस्थित विविध विधामा संलग्न धेरै योगदान पुर्याउने हुने हाम्रा श्रोता महानुभावहरू, सम्माननीय आदरणीय श्रोता महानुभावहरू, उहाँहरूले बहिनी बबिता मादेनलाई आफ्नो यो उपलब्धिको निम्ति खदार्पण गर्न सक्नुहुनेछ। पूजा खर्चिनुपर्छ
भावनात्मक रूपले पनि भावनाहरू खर्चिनुपर्छ, समय खर्चिनुपर्छ, अर्थ पनि खर्चिनुपर्छ। एउटा पुस्तक निकाल्नको निम्ति कठिन परिश्रम गर्नुपर्छ अनि उहाँको त्यस परिश्रमलाई सम्मान गर्दै हाम्रा उपस्थित सम्माननीय श्रोता महानुभावहरूले माया गर्दै खदा अर्पण गर्दै हुनुहुन्छ उहाँको योगदानको निम्ति। अनि अर्को एउटा एकदमै आजको दिनमा महत्त्वपूर्ण विषय के भएको छ भनेदेखि बबिता मादेललाई हामीले पाउन सक्यौं अनि बबिता मादेललाई हामी बीचमा उभिन सक्षम बनाउनु हुने अनि यस प्रकारको संस्कार दिनुहुने, आफ्नो जातिको माया गर्न पर्छ, जातिलाई माया दिन पर्छ, जातिको सेवा गर्न पर्छ भन्ने भावना दिएर संस्कारित बनाउनु हुने बबिता मादेलकी आमा हामी माझ हुनुहुन्छ। आमालाई हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ। बबिता भाग्यमानी जसले उसलाई यति धेरै संस्कार दिएर हुर्क्याउनु भयो, उहाँलाई हामी यहाँ मञ्चमा उभ्याएर तपाईहरुसित उहाँको परिचय साटासाट गर्न चाहन्छु। उहाँको शारीरिक अस्वस्थताले गर्दा उहाँ मञ्चमा आउन असमर्थ हुनुहुन्छ। उहाँलाई बबिता मादेल बहिनीकै छेउमा कुर्सीमा केही क्षण राखिदिनु भयो भने सुविधा हुनेछ। सबैभन्दा ठुलो श्रेय जान्छ आमालाई। बबिता मादेल जीवन अवधिमा छोरीले यस्तो ठुलो सम्मान पाउँदा गर्वबोध भइरहेको छ। आमालाई धन्यवाद छ आमा, संस्कारी छोरी दिनुभएकोमा। बबिता मादेल प्रति मायाको वर्षा बर्सिरहेको छ। साथै बबिता मादेल बहिनीकी सासू आमा अनुप भाइको आमा उहाँ पनि आसीन हुनुहुन्छ कुर्सीमा। उहाँलाई पनि हामी सम्मान गर्छौँ। उहाँको माया, उहाँको धैर्य, उहाँको शुभकामना बबिता बहिनीलाई सम्पूर्ण सदस्यहरूलाई आन्तरिक धन्यवाद दिन्छ।
आजको यो जुन पेन्डेमिक सिचुएसनमा है यतिको कार्यक्रमलाई मैले सफलै मानेको छु अनि सम्पूर्ण आउनुहुने महानुभावहरूलाई पनि म आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु। कतिलाई कार्यक्रमको बिचमा भेट्न सके, कतिलाई सकेन व्यस्तताले भएर है। कार्यक्रम अति नै सफल भएको मैले महसुस गर्दैछु। आज पाठकवर्गमा के सन्देश दिन चाहनुहुन्छ? पाठकवर्गमा के सन्देश दिन चाहन्छु भने यो जुन बबिता मादिनको किताब छ, हामीले जुन 86 को आन्दोलनमा हामीले कुन प्रकारले चाहिँ आन्दोलन गरेछौँ, नेताहरूको स्थिति कस्तोमा थियो र हामी जनताहरूको स्थिति कस्तो थियो, हामी जनताले गरेको कुरोहरू, आफू दाजुभाइमा काटमारहरू भएको कुराहरू यसमा छ है। अनि नेता राजनीति भन्ने कुरो चाहिँ तल्लो दर्जालाई लडाउने अनि राजनेताहरू चाहिँ माथि माथि नै आफ्नो स्तरलाई सुरक्षित राख्ने मैले महसुस गर्छु। अनि अरू विभिन्न 86 पछि विभिन्न आन्दोलन भयो, यसमा पनि यो जुन बास हराएपछिमा जुन कथा छ यस्तै कथाहरू सायद उहाँहरूको पनि हुनसक्छ है। अनि पाठकहरूले चाहिँ म के भन्न चाहन्छु, राजनीतिलाई बुझेर मात्रै पछि डुगुरेको चाहिँ राम्रो लाग्छ, किनभने राजनेताहरूले खालि साधारण ग्रासरुटको जनतालाई लडाउने काम मात्रै भएको यो किताबहरूले पनि धेरैवटा वर्णनहरू गरेको छ। ओके, धन्यवाद। यो कुरा चाहिँ अब आज पुस्तक लोकार्पण भइसकेको छ, या त भनौँ अब यो पुस्तक पाठकहरूको हातमा पुगिसकेको छ। यसले कतिको आकर्षित गर्छ अथवा यसले तान्छ कि तान्दैन, अब त्यो चाहिँ पाठकहरूकै जिम्मामा मैले छोडिदिएको छु। यहाँले पढ्नु होला, मनन गर्नु होला र विचार व्यक्त गरिदिनु होला। कस्तो महसुस गर्नुभएको छ आज यो लोकार्पण कार्यक्रममा साहित्य क्षेत्रमा लगायत अन्य विधामा रहेका व्यक्ति विशेष आगमन यहाँ भएको थियो है, र के कस्तो अनुभव गर्नुभयो? वास्तवमा यो कार्यक्रम नै अति नै सीमित अवधिको तयारीमा सुरु भएको थियो है। किताब आइपुगेको थिएन, त्यो एक प्रकारको त्यो टेन्सन पनि थिँदै थियो। अस्तिको दिनै मात्र किताब आइपुग्यो र हिजो एकै दिन मात्रै मैले निम्त्याउने समय पाएँ। तर पनि यति छोटो अवधिमा निम्त्याउँदाखेरि पनि अब धेरै मान्यजनहरू, आदरणीय महानुभावहरू यस कार्यक्रममा आइदिनु भयो। मलाई अत्यन्तै खुसी लागेको छ। र यो एउटा पुस्तक जो थियो यो एकदमै लामो समयदेखि यहाँले यसमा लागि पर्नु भएको थियो है, र यो पुस्तक जुन लोकार्पण गर्नुभन्दा अगाडि यहाँलाई सहयोग पुर्याउनु हुने महानुभावहरूमा को चाहिँ यहाँहरूको लागि अति नै महत्त्वपूर्ण ठान्नुहुन्छ? मैले एउटा अथवा दुईवटा मात्र नाम यहाँ लिएँ भने त्यो अरूमाथि अन्याय हुन जान्छ। किनभने यो पुस्तक लेख्नु त मैले लेखेको हो, तर यसमाथि योगदान धेरैजनाको छ। मलाई यसमा यो लेखनको यात्रामा मलाई धेरैले सहयोग पुर्याउनु भएको छ र ती सबै नामहरूलाई म आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। पाठकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? पाठकहरू नहुँदो हो त म नै हुने थिइनँ, म लेखकै हुने थिइनँ। सबैभन्दा धेर धन्यवादको हकदार यदि कोही छ भने पाठकहरू नै छ। उहाँहरूले मलाई माया दिनुभयो, मेरो लेखहरू रुचाएर पढिदिनु भयो, मलाई प्रोत्साहन दिनुभयो, हौसला दिनुभयो, प्रतिक्रिया दिएर मलाई हिम्मत बढाइदिनु भयो। यहाँहरूको योगदान त कति छ त्यो म शब्दमा बयान गरेर भन्न सक्दिनँ, र म आज जे पनि छु त्यो पाठकहरूकै देन अनुसार छु। आगामी भविष्यमा यस पुस्तक बाहेक अन्य पुस्तकहरू पनि पाठक वर्गमा यहाँले ल्याउन सक्नुहुन्छ? लेख्ने कामै हो, कामै लेख्ने भनेपछि सायद म भविष्यमा पनि अन्य विषयमाथि अथवा मेरो विषय म जोडिएको राजनीतिसँग हो, हुनसक्छ यो राजनीतिको परिधिबाट बाहिर निस्केर पनि म केही नयाँ दिन सक्छु कि भन्ने मैले आशा गरेको छु। हेर्दै जाउँ त्यो विषयमा। हवस्, धेरै धेरै धन्यवाद।